प्रधानमन्त्री धेरै राम्रो हुनुपर्ने हो नि नेपाली परम्परामा त जसले जति ठुलो भयो जसले जति पद मान पायो त्यति नै नरम हुने होइन र हाम्रो नेपाली संस्कृतिमा अनि दुई तिहाईले झन् नरम हुनुपर्ने विनम्र हुनुपर्ने नि तर दुई तिहाईपछि झन् उहाँ चाहिँ तपाईँलाई अनुदानी भन्नुभयो संसदको अवहेलना गर्नु जनप्रतिनिधिको अवहेलना गर्नु त मुलुकका राजनीति पनि अवहेलना हुने त्यहाँ चाहे मानव अधिकार होस् चाहे नागरिक अधिकार होस् चाहे राष्ट्रिय सुरक्षा जस्तो संवेदनशील विषय होस् चाहे प्रेस फ्रिडमको कुरा होस् यो सरकारले चाहिँ तपाईँलाई संविधानमा भएको प्रावधानलाई उछिन थालेर र नेपाली काङ्ग्रेसको प्रतिपक्षको दलको भूमिका भएका पनि यदि सदनमा हाम्रो भूमिका हामी कम भयो भने सडकबाट पनि तपाईँहरूले हामीलाई बल बनाउनु पर्दछ र सडक र सदनबाट नेपाली काङ्ग्रेसले यो संविधानको रक्षा गर्नेछ भन्ने दृढता आज हामीले बोक्नु पर्यो त्यसका लागि पनि हामीले जस्तै सदनमा छुटेर पठाइदिइहाल्यौँ त्यस कारण तपाईँहरूले नै गर्नु भनेर मात्रै पुगेँ किन हाम्रो तागतले पुगेन भने त हामी पार्टी नै आउनु हुने जनताकै जानु हुने सडकमै जानु हुने त्यस कारण मलाई लाग्छ अब चाँडोभन्दा चाँडो ओलीजीले हामीलाई सडकमा निम्ति आउनुहुन्छ सदनमा त हामीले रोक्छौँ क्या